Hello, welcome to my new vlog. I am Srishti Limbu Vlogs, from Pastor. My house is Pastor, but I am Ilam. I am Ilam Bazar, Golbasti. Excuse me. 1, 2, 3, Nusna. I am going to make a silam sack. Boli bihan nahi 22 ta chai supply garnu parne tesko lagi chai ekdam hami sanga etikhera 10 ta matrai ready bhairaha chha haina and then 12 ta jati chai ajhai hamile ready garnu parne chha tapai haru ke gardai hununcha thaha chaina I hope tapai haru je gardai hunu bhaye pani jari movie chai sayad heri saknu bhayo hola haina ani hernu bhaeko chaina bhan chai herna janu hola bhanchu kina bhane jari movie ekdam ramro baneko chha asti jari movie herna gaeko din ta त्यो घुम्दै गर्दाखेरि यताउति डुल्दै गर्दाखेरि मैले त त्यसो भन्नै बिर्सिछु आज भन्दिको किन डिल भा छैन हैन मुभी एकदम राम्रो छ अर्गानिक छ टिपिकल छ हैन गाउँ ठ्याक्कै त्यो हाम्रो गाउँमा चाहिँ समाजमा चाहिँ जे छ त्यसैलाई ठ्याक्कै निकालेको छ हैन क्यामेरामा मुभीमा सट्टै देखाएको छ सो तपाईहरु चाहिँ एकदम अर्गानिक मुभी हेर्न चाहनुहुन्छ रुचाउनुहुन्छ भने चाहिँ एकपटक अवश्य जारी मुभी हेर्नु होला अनि जारी मुभी हेरिसकेपछि एकपटक प्रतिक्रिया पनि आफ्नो प्रतिक्रिया आफू बाहेक दोस्रो व्यक्तिलाई अथवा कुनै सञ्जालमा अथवा कसैलाई शेयर पनि गर्नु होला प्रतिक्रिया तपाईको प्रतिक्रिया राम्रो छ नि त्यो मन पराउनुहुन्छ अनि Jari tirne matrai chhu yaar. Ra pani ekdam saath dirahnu bhayeko chha khushi lagyo. Etiko saath chai hunu paryo ni ta. Ani. Mai. Chhau dekhi. सारे ठाउँ में पैसे जमाने के पूजा पानी पोरियो लुगा चाक सही ना माथी हाँ लुगा तो सब ये छोड़ तो मेरे लिए ला पानी पोरियो वही तेरी का पानी पोरेगा आइस पानी पोरियो अब पूजा हराइराछ पूजा चाहिँ माथि गइराछ सो मैले क्यामेरा यता फर्काइल लुगा उठाउन गए पूजा अछि लाइक गर्दिनुस् न हौ आमा पानी त ठूलो पर्ने रहेछ आइज यानी रफूर काम ले रेडी बना को सम अनि सिलाम साक मर्चे यो खाल को रूप बंदे सा यानी रहा है ना लाइक दिस इस तो आर बंदे सा रेडी हो दे सा रेडी हो दे सा ऐसा री दाग और रामी संग यानी रसा फूर का सीतो खाल को यहाँ भीतर सा अनि दागो देन ऐसा री सा आमी संग यो बांस को इस तो सा अनि हामीसँग यो पिन्छु यहाँनिर छ यो चाहिँ बेला बेला सिङ्गान आउँछ अनि सिङ्गान पुस्ने हो अघि हामीले चौचौ खाँदाखेरि चौचौले बिसाएर सिङ्गान आइराख्छ पूजा वारुङ राई इज हियर होइन हामीलाई चाहिने ग्लु स्टिक यहाँनिर छ हामीलाई चाहिने लाइटर यहाँनिर छ अनि मोतीको दाना यहाँनिर छ हामी एकदम अनि उ चाहिँ एकदम लाइभमा बसिराछ टिकटक लाइभमा यो बनाउँदै गरेको हो गाइस यहाँनिर हाम्रो सामान चाहिँ एकदम तम तयारी भइसक्यो गाइस होइन अनि अब हामीले प्याक गर्न आँटिसक्यौँ यो यति चाहिँ हैन अनि यो अंकित राई अति राम्रो राम्रो थियो अघि भिडियो नै गरिन रहेछ अनि त उल्टो मलाई बगाली गर्छ है यो भन्दा एकदम राम्रो राम्रो
Guys, I think here today, this is Saturday. 3:30 and we are still making buning silam sakma. I'm silam sakma buning to buning. Is that right? Biryani man, she like even Saturday, interest got it. That's why I go buning like. Is afternoon done, ma? Ma, buning. I'm making afternoon done, ma. Today, na. So video click got the go matter. I was the only one who was a vlogger.